दर्शक महान् बाबुहरू नमस्कार तथ्यगत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म जनार्दन उपाध्याय दर्शक महान्बाबहरू आजको यो विशेष सम्वादमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रदेश सचिव प्रेम दत्त भट्ट उहाँसँग रहेर विशेष गरी सुदूरपश्चिम प्रदेशको वर्तमान अवस्थामा पूर्वाधारको विकासको सन्दर्भ जोडेर र विशेष गरी उहाँले मन्त्रालयको अन्तर्गत प्रदेश सचिवको जिम्मेवारी सम्हालिसके पश्चात मन्त्रालयबाट भएका सुधारका पक्षहरू र विशेष गरी सुदूरपश्चिमको सवालमा रहेर रह, संवाद गर्नेछौँ सब ठाउँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ का स्वागत छ यहाँ कार्यक्रममा धन्यवाद नमस्कार अब विशेष गरी पूर्वाधार विकास विकासको कुरा आउने बित्तिकै पूर्वाधार विकास सबैभन्दा अगाडि आउँछ सुदूरपश्चिम प्रदेशको पूर्वाधार विकासको अवस्थालाई हेर्ने हो भने यहाँहरूले लामो समय बस्नुभयो प्रदेश सचिवकै रूपमा र यहाँको भूगोलसँग परिचित पनि हुनुहुन्छ पूर्वाधार विकासलाई चाहिँ कसरी दाँच्न सकिन्छ अहिलेको अवस्थामा सुदूरपश्चिम प्रदेशको हामी कहाँनिर छौँ सुदूरपश्चिम प्रदेश सर्वप्रथम मलाई यहाँ बोलाएर जुन यो मेरो विचारहरू राख्ने मौका दिनुभयो धन्यवाद र जहाँसम्म यहाँको प्रश्न छ पहिलो त म के भन्न बन, चाहन्छु भने पूर्वाधार भनेको आफैमा विकास होइन विकासलाई अगाडि लैजाने सहजीकरण गर्ने एउटा माध्यम हो पूर्व शर्तको रूपमा पूर्वाधारहरू हामी निर्माण गर्छौँ विकास गर्छौँ त्यसलाई सञ्चालन गर्छौँ अपरेसन मेन्टेनेन्सको कामहरू गर्छौँ पहिलो त यो भइगयो दोस्रो कुरा यहाँको परिस्थिति भौगोलिक सामाजिक राजनैतिक आर्थिक यो कुरालाई हेर्ने हो भने हामी मलाई लाग्छ अरू प्रदेशको तुलनामा धेरै अनुभव नभए पनि केही मैले अरू प्रदेशहरूमा पनि थोर थोरै भए पनि मैले अनुभव गर्ने मौका पाएँ प्रदेश सचिवको रूपमा होस् वा अरू हैसियतमा सचिवमा आउनुभन्दा पहिलेको जुन मेरो अनुभव छ त्यसको आधारमा म भन् भन्दैछु र यो मैले भनेका कुराहरू केही तथ्यगत रूपमा हाम्रा तथ्याङ्कहरूले पनि देखाउँछ त्यसमा के देखिन्छ भने हामी पूर्वाधार पछि गरौँला पूर्वाधारको कुरा सर्वप्रथम हाम्रो इन्डिकेटरहरू जो विकासका इन्डिकेटरहरू छ त्यसमा हामी धेरै नै पछाडि परेको मैले देख्छु जस्तो शैक्षिक अवस्था भयो स्वास्थ्य सेवामा पहुँच भयो अनि आवत जावत गर्ने कुराहरूमा सञ्चार जसलाई भन्छौँ हामी सञ्चार भनेको खालि कम्युनिकेसन सिधै त्यो होइन कि एक समुदायबाट अर्को समुदाय एउटा गाउँबाट अर्को गाउँ आफ्ना आफन्तहरूसँगको सम्पर्क जसरी हुन्छ भौतिक सम्पर्कलाई पनि सम कम्युनिकेसन भनिन्छ त्यसो भएको हुनाले त्यसमा हामी धेरै पछाडि छौँ र आर्थिक कुरा गर्ने हो भने अझै पनि आर्थिक अवसरहरू जुन छ त्यो हाम्रो प्रदेशमा अरूको तुलनामा कम छ अब कर्णालीलाई छोड्ने हो भने हामी सबैभन्दा पछाडि छौँ हुन त मधेस मधेस पनि छ मधेस पनि हामीसँग हामी तिनवटा प्रदेशमा उस्तो उस्तै छौँ र मैले रिसेन्टली एउटा शिक्षाको यो, यो निम्न माध्यमिक तहको शिक्षा शिक्षकको लाइसेन्सको मैले रिजल्ट हेरेँ कहाली लाग्दो छ हाम्रो आठ पर्सेन्ट पनि पुगेको छैन पास हुनेमा हुन त सबैतिरको त्यस्तै छ तर अलिकता हामी देख्छौँ यहाँ हामी त पढे लेखेका सबै छौँ यहाँ भन्ने भन्ने गरिन्छ तर जहाँनिर कम्पिटिसन गर्ने कुरा आउँछ त्यो त एउटा ज्ञान र जानकारीको एउटा मापन गर्ने हो नि कम्पिटिसनमा हामी धेरै पछाडि छौँ त्यो हरेक क्षेत्रमा देख्न सकिन्छ मैले उदाहरण मात्र एउटा गरे दिएको हो त्यसो भएको हुनाले हामीले ध्यान दिनुपर्ने कुराहरू पूर्वाधार बाहेक अरू पनि छन् तर यी सबै कुरामा सहयोग पुर्याउने पूर्वाधार नै हो पूर्वाधारभित्र अहिले अहिले हामीले अरूतिर नछुट्याउने हो भने सडक पुल झुलुङ्गे पुल सिँचाइ ऊर्जा खानेपानी आवासका कुराहरू अब सामाजिक पूर्वाधार यहाँहरूले पनि भन्नुहुन्छ सामाजिक पूर्वाधारका अवस्थाहरू यी कुराहरूलाई ध्यान दिनुपर्ने कुरा, कुरा हुन्छन् समग्रमा मानवीय विकासलाई हामीले अगाडि बढाउने हो भने यी जति मैले अहिले कुरा भने यिनलाई चाहिँ अगाडि बढायो भने त्यसपछि त्यसले केही टेवा पुर्याउँछ अनि सामाजिक विकासका अरू कार्यक्रमहरू पनि सञ्चालन गर्न सजिलो हुन्छ यो चाहिँ अवस्था यहाँको देख्छु अब भौगोलिक कुराहरू गर्ने हो भने साह्रै जटिल भौगोलिक अवस्था छ एकदम कमजोर भौगोलिक हाम्रो अवस्था यहाँ रहेको छ हामीले जियोलोजिकल कुराहरू गर्ने हो भने पाहाडहरू हाम्रा धेरै कमजोर पाहाडहरू छन् एकदम स्ट्रङ चट्टानहरू हामीले भेट्दैनौँ धेरै कम छन् जहाँ चाहिँ हामीले सडक निर्माण गर्दा एकचोटि निर्माण गर्न कठिन भए पनि निर्माण गरिसकेपछि त्यो बिग्रिने भत्किने र मर्मत कम चाहिने हुन्छ पक्की स्ट्रेटा भएको ठाउँ हो भने होइन भने हामी देख्छौँ दार्चुलादेखि बजाङ बाजुरादेखि हामीले विचार गऱ्यौँ भने साह्रै कमजोर छ पहिरो गएको गएछ बाटो बनाएको छ लगानी गरेको छ तर स्थिर भइरहेको छैन भनेपछि हामीले टेक्नोलोजीमा पनि अलिकता भिन्न किसिमले सोच्नुपर्छ कि हाम्रो बेसिक निडलाई पहिले पुरा गरेर अनि मात्रै फेसिलिटीतिर जाने हो कि बढी फेसिलिटी गर्नेमा पहिले चाहिँ निडको कुरा गरौँ त्यसपछि अब उसमा भन्ने हो भने आर्थिक हिसाबले भन्ने हो भने अर्थतन्त्रका हिसाबले अर्थशास्त्रका हिसाबले बेसिक निड त्यसपछि कम्फर्ट अनि लगजरी भनेर जुन भनिन्छ कम्फर्टमा पछि जाउँलाई पहिले बेसिक कुराहरू हामी गरौँ भन्नेतिर हामीले जानुपर्नेछ पूर्वाधारको क्षेत्रमा मैले यही देख्छु अब विशेष गरी विगतमा चाहिँ सुदूरपश्चिम उठान गर्नुभयो कर्णाली र मधेस प्रदेश अहिलेको दुई नम्बर प्रदेश जुन छ यी प्रदेशहरूलाई विगतमा चाहिँ सुदूरपश्चिम प्रदेशकै व्यक्तिहरूले पनि सङ्घ शुण... सिंहदरबारले चाहिँ हामीलाई चिनेन अथवा त्यहाँसम्म हाम्रो पहुँच पुर्याएन भनेर चाहिँ हिजो पन्चिने अवस्था थियो तर अहिले सङ्घीय शासन प्रणाली अन्तर्गत तिनै तहको सरकार बनिसके पश्चात प्रदेशको आफ्नै संरचना छ स्थानीय तहहरू छन् भनेपछि अहिले पनि विकास गर्नका लागि चाहिँ केले छेकिरहेको अवस्था छ त वास्तवमा सङ्घीयता हामीलाई नै हो चाहिएको हामी जस्तै प्रदेशहरूलाई जो हामी प्रदेश त पछि भने कति कुन सीमाङ्कन कति हुन्छ भन्ने कुरा त पछिका कुरा भए जुन हाम्रो क्षेत्रै भनौँ पछाडि परेको क्षेत्र छ त्यसैका लागि सङ्घीयता चाहिएको हो ताकि एउटा डेडिकेटेड रिसोर्सेसहरू हामीले प्राप्त होस् पहुँचको भरमा के अरे रिसोर्सेसहरू एलोकेसन हुने त्यो अवस्था कम होस् त्यस्तो हिसाबले चाहिँ यहाँ आउनुपर्छ बजेटहरू आउनुपर्छ खर्च पनि गर्नुपर्छ भन्ने हो र आ, यो संता आइसकेपछि हामीलाई चाहिँ पहिलेभन्दा फरक हामीले पाउँछौँ तर यहाँ कुरा के छ भने रिसोर्सेसहरू भन्दा पनि हामीले भएको रिसोर्सेसलाई अब यो स्रोत वित्तीय स्रोत जुन हो त्यो वित्तीय स्रोतलाई उपयोग गर्न हामीले कम सकिरहेको अवस्था हो यदि हामीले जति हामीलाई प्राप्त हुन्छ स्रोत त्यसलाई चाहिँ अधिकतम उपयोग गर्न सक्यौँ भने अहिलेको अवस्थामा यो यो गति जुन छ विकासको गति त्यसलाई अलिक अगाडि बढाउन सकिन्छ द्रुत गतिमा लैजान सकिन्छ त्यहीँनिर हाम्रो कमजोरी छ एउटा अब पैसा भएन हामीसँग हामी बढी गर्थ्यौँ भन्ने कुरा त जहिले पनि रहन्छ नै जुनसुकै प्रदेशले पनि त्यो भन्छ र सायद मलाई लाग्छ सबै देशहरूमा पनि त्यसै हुन्छ तर पहिलो कुरा त भएकोलाई हामी खर्च गरौँ त्यसपछि अनि बल्ल हाम्रो क्षमता भयो भने अगाडि बढ्न अझ माग गर्न सकिन्छ हामी गर्छौँ भन्ने हो अब कारण के हो भनेर भन्दा पहिलो कुरा त हामीले बजेट विनियोजन गर्दाखेरि अलि स्ट्रङ डिसिजन लिन सक्दै नसकेको हो कि भन्ने लाग्छ हामी नै हो गर्ने त तर हामीले पनि नसकिया हो त्यो किन सकेनौँ त्यसको पनि कारण हेर्दाखेरि चाहिँ अब यति धेरै डिमान्ड छ आवश्यकता त धेरै छ आवश्यकताकै आधारमा जनताबाट डिमान्ड आउँछ अब त्यो कसैलाई पनि हामी अब अलिकता विनियोजन नगरेरै छोडिदिने हो भने त्यो क्षेत्र त्यो समुदाय पन् अलिकता उसमा छुट्यो कि हाम्रो विकासको प्रयासमा मूलधारमा परेन कि भन्ने त्यो सोचले पनि कतिपय कुराहरू हामीले अलिकता विनियोजन गर्दा सबैलाई समेट्दाखेरि चाहिँ रिसोर्सेस कम भएको देखिन्छ र उपलब्धि अलिकता जति प्राप्त गर्न सकिने हो त्यति नसकेको अवस्था हामीले त्यो त्यो चाहिँ हामीले देखेका छौँ अहिलेको दे अवस्थामा भन्यो भने पुँजी अभाव मात्र होइन कार्यान्वयन पनि गर्न नसक्नु मुख्य कार्यान्वयन पनि हो हाम्रो र कार्यान्वयनमा अर्को कुरा के छ भने कार्यान्वयन गर्न हाम्रो न अपेक्षाकृत खर्च नहुनुमा कार्यान्वयन गर्नमा ढिला हुनुमा पहिलो कुरा त हामीसँग भएको जनशक्तिकै कुरा आउँछ यो धेरै पटक भनिसकेको कुरा हुनाले म नभनाउनै भनेको थिएँ तर अब कारण भने त्यो तँ छँदैछ अब यो मान्छे त भन्ने त गर्छन् हामीलाई पनि मलाई नि क्वेसन हुन्छ जनशक्ति भन्नुभएको छ नि तर खर्च त गर्नुभएको छ काम त चलेको छ भन्छ अब यही पेसमा जानेर यही हिसाबले हामी काम गर्ने हो भने अरूको तुलनामा पछाडि पर्छौँ त्यसैले हामीलाई जनशक्ति चाहियो भन्ने हो अब भन्दा के हो भने अरू अरू क्षेत्र जस्तो पूर्वाधारको क्षेत्र होइन पूर्वाधार क्षेत्र भनेको स्पेसलाइज चाहिन्छ विशेषज्ञता भएको जनशक्ति चाहिन्छ र एउटा छुट्टै त्यसै कामको लागि छुट्याएको डेडिकेटेड टिम चाहिन्छ त्यो भएन भने हामीले तयारीका कामहरू गर्न सक्दैनौँ तयारी पुरा का भएन भने कानुनमा एकैचोटि जाँदाखेरि त्यहाँ अवरोध आउँछ कानुन रूपमा हुन्छ प्राविधिक रूपमा के अरे जटिलता आउँछ र अल्टिमेटली ढिला हुन्छ जो हामीले पहिले तयारीमा समय लगाउन नसकेको कारणले हामीले पाउने रिजल्ट प्राप्त गर्नमा चाहिँ हाम्रो ढिला हुन्छ त्यसैले यो यो अहिलेको खर्च कम हुनु अनि हामीले अपेक्षाकृत काम सम्पन्न गर्न नसक्नु र पूर्वाधारबाट जनताले सेवा पाउनमा ढिला विलम्ब हुनु चाहिँ यी कारण मैले देख्छु अब जनशक्ति अभावकै कुरा आइरहँदाखेरि जनशक्ति आफै प्रदेशले पनि व्यवस्थापन गर्न सक्ने अवस्था छ कि के छ सङ्घकै भर पर्नुपर्ने अवस्था अहिले त्यस्तो त छैन सङ्घकै भर पर्नुपर्ने त होइन प्रदेशले आफै पनि गर्छ केही हामीले विगतमा मन्त्रालय स्तरबाटै पनि प्रयास गरेका हौँ र अब स्थायी जनशक्तिको लागि चाहिँ लोकसेवा प्रदेश लोकसेवा आयोगले अब अगाडि बढाइरहेको छ हामीले माग पनि गरेका छौँ पाँचौँ तहसम्मको त हामीले करिब करिब फुलफिल गरिरहेछौँ अब खाली हुँदै गर्छ फेरि माग गर्छौँ फेरि ऊ भएर भर्ना भएर आउने छनौट भएर आउने फेरि नियुक्त गर्ने काममा लगाउँ त्यो यो सिस्टम चलिरहेको छ र त्योभन्दा माथिको तहको लागि हामीले माग गरिसकेका छौँ र लोकसेवा आयोगले पनि आफ्नो कार्यतालिकाहरू निकालेको छ त्यसलाई पुरा गर्ने गरेर त्यसलाई भेट्ने गरेर त्यो कार्यतालिका अनुसार नै हाम्रो मागहरू पनि जाने भनेर हामीले माग गरिरहेछौँ अब आउँदा दिनमा सायद मलाई लाग्छ सा, आउँदो वर्ष नै होला आउँदो वर्ष नै हामी यो अवस्थामा त हुँदैनौँ भन्ने मलाई लाग्छ अब हामीलाई नै प्रश्न गर्नका लागि पनि कतिपय यहाँहरू जस्तै प्रशासनिक क्षेत्रको व्यक्ति र एउटा पोलिटिकल पोलिसी लेभलको व्यक्तिहरूलाई पनि प्रश्न गर्दाखेरि कतिपय ठाउँमा चाहिँ जिम्मेवारी अर्कैको काँधमा दिएर चाहिँ पन्छिने अवस्था आउँछ जस्तो अस्थिर राजनीतिक प्रणाली एकातिर छँदैछ भने एउटा प्रशासनिक क्षेत्रमा पनि सरुवा बढुवाका कुराहरू सरुवा भइराख्ने कर्मी हुँदाखेरि कसैले ब बनाएको बजेट चाहिँ अर्कैले कार्यान्वयन गर्नुपर्ने अवस्था आउँदाखेरि यी थुप्रै समस्याहरू छन् यहाँ यो असी एकासीको चालु जुन आर्थिक वर्ष छ यो बजेटमा चाहिँ यहाँ आफै पनि बनाउने प्रक्रियामा सामेल भएका हुनाले यो प्रश्नप्रति जिम्मेवार हुनुपर्छ उनासी असीको सुदूरपश्चिम प्रदेश सरकारको बजेट र यो असी एकासीको बजेटलाई निहाल्दाखेरि चाहिँ नागरिकले यसलाई सुधार आयो सुधार आयो त प्रदेश सरकारका सबै व्यक्तिहरूले बोलिराख्नु भएको छ तर नागरिकले बुझ्ने भाषामा चाहिँ कसरी सुधार भयो भनेर बुझ्ने यो धन्यवाद <laughs> अब यो सुधार भएको भनेर नागरिक कहाँ जानुभयो भने अहिलेको भन्दा गत वर्ष सुधार राम्रो थियो भन्लान् थाहा छैन मलाई अनुमान मात्र हो किन यो भन्लान् भने गत वर्षको बजेटको आकार पनि ठुलो थियो हाम्रो भौतिककै कुरा गर्ने हो भने हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको मन्त्रालयको एज अ होल भल्युम हेर्ने हो भने अठार अर्ब प्लस थियो अहिलेको हेर्नुहोस् असी एकासीको अहिलेको बजेट हेर्नुहोस् यह यहाँ चाहिँ हाम्रो बाह्र प्लस छ बाह्र उन्नाइस छ हाम्रो बाह्र अर्ब उन्नाइस करोडको बजेट छ भनेपछि त्यहाँ छुट्ने कुरा त भइहाल्यो स्वत छुटे छ छ अर्बको कमी भइदिएपछि विगतमा सञ्चालनमा रहेका जो अधुरा रहेका हुन्छन् हुन त सालबसाली बजेट होला तर अधुरो त छ पुरा त गर्नुपर्छ कुनै आयोजनाहरू हामीले भने ती छुटेका हुन सक्छन् त्यस्तो अवस्थामा पनि अहिले चाहिँ राम्रो गरेन भन्ने एउटा त्यो आउन सक्छ अर्को कुरो अब गत वर्ष ठुलो बजेट भएको कारणले धेरैका मागहरू सम्बोधन गर्न सकिए त्यति बेला जनतामा ए मेरो पनि सम्बोधन भयो उसको पनि भयो उसको पनि भयो भनेर सानो सानो थोरै थोरै रकमहरू विनियोजन गरेर सबैको चित्त बुझाएको अवस्था थियो भने अहिले त्यो छैन अहिले कारणहरू दुईवटा छन् एउटा बजेट घटेर आयो हामीलाई दिने सिलिङ नै घटेर आइसकेपछि हामीले कटौती गर्न बाध्य भयौँ छलफल गरेर गरेका छौँ कुनै त्यो होइन हामी बसेर छलफल गरेर कार्यालय प्रमुखसँग पनि हामीले भए फिजिकली अब भौतिक रूपमै बसेर बैठकमै बसेर होइन भने हामीले फोन गरेर भर्चुअली पनि सम्पर्क गरेर यो के गरे हो यसका बारेमा भनेर बुझेर मात्रै हामीले गरेका छौँ एउटा त्यो भयो त्यसैले अब असन्तुष्टि हुनसक्छ गत वर्षभन्दा अहिले चाहिँ किन घट्यो भन्नेमा कारणको कुरा गर्दैछु अर्को कुरा केही सुधार त गराउन भन्ने प्रयास पनि गरेकै हो अहिले मन्त्रीज्यू पनि नयाँ आउनुभएको केही सुधार गरौँ भन्ने उहाँ पनि चाहना भएको मलाई पनि पहिलेदेखि नै लाग्थ्यो यो चाहिँ भएन है यसरी चाहिँ हामीले छरेर जाँदाखेरि भएको बजेट पनि हामीले त उपलब्ध त देखिने भएन सानसानो सानसानो सानो सानो थपा शा थपा गरिदियो भने त अब बालुवालाई पानीले बगायो भन्छ नि सानो थोपा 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 गरेर त्यो बगाउँदैन जब हात्तै एकचोटि फाल्नुहुन्छ त्यसपछि बगाउँछ नि मैले त्यही जहिले पनि मेरो दिमाग त्यहीँ आउँछ कि अब आयोजनामा अलिकता सम्पन्न हुने गरेर केही चाहिँ उपलब्धि देखिने गरेर विनियोजन गऱ्यौँ गरे भने सङ्ख्या घट्छन् सङ्ख्या घट्यो भने उपलब्धि त होला नि त यहाँ उपलब्धि मान्छेको धेरै सो, सोचाइ के छ भने काम गर्न पायो भने उपलब्धि ठान्छन् त्यो त्यो होइन हाम्रो उद्देश्य भनेको भौतिक रूपमा केही बनोस् सम्पत्ति बनोस् भौतिक सम्पत्ति बनोस् ताकि त्यसबाट सुविधा प्राप्त होस् थोरै भयो भने जस्तो दस किलोमिटर सडकमा हामीले पाँच किलोमिटर अहिले सम्पन्नै गऱ्यौँ भने पाँच किलोमिटरसम्मको सुविधा त पायो नि त्यहाँको जनताले हामी त्यस हिसाबले सोच्दछौँ र अहिले पनि अहिलेको विनियोजनमा हामीले त्यो त्यो भिज त्यो सोचाइ चाहिँ राखेका छौँ झल्किन्छ होला अब अरूको अरू भनाइ के हुन्छ भने होइन दसैँ किलोमिटर गर अलिअलि खोज र तर गाडी चल्ने होइन सडकमा अब गाडी नचलेपछि गाडी जाने ठाउँ छैन एउटा साइकल पनि चढ्न चल्न चौरन, सक्दैन भने त त्यति लगानी गरेको त अर्थ भएन त्यो कहिले लग पुरा हुन्छ हो यो हिसाबले हामीले सङ्ख्या घटाएर थोरै थोरै प्रयास भएको छ धेरै गर्न सकिया छैन सोचेका धेरै थियो तर सकिएन पैसै कम भयो हामीसँग बजेटै सिलिङै कम भयो त्यस कारणले त्यसैले सङ्ख्या घटाउने अमाउन्ट थोरै बढाउने जति विनियोजन हुन्छ त्यो सङ्ख्या घटाइसकेपछि अलिक विनियोजन चाहिँ अमाउन्ट बढाउँ भनेर हामीले प्रयास गरेका छौँ हाम्रो मैले देखेको सुधार त्यही हो भोलिका दिनमा अहिले भन्दैनन् कसैले यो सुधार गरेको भोलि जब त्यो रिजल्ट आउँछ रिजल्ट आजको भोलि आउँदैन त्यो अब समय लाग्छ जब सम्पन्न होला ए ठिकै गरे रहेछ भन्ने हुन्छ र अर्को कुरा के हो भने साधारण आँखाले हेरेर हुँदैन मूल्याङ्कन गरेर जब थोर थोरै छरेर लामो समयसम्म सम्म गएर चाहिँ सम्पन्न गर्ने कि अलि बढी छुट्याएर कम सङ्ख्यामा छिटै सम्पन्न गर्ने ताकि त्यो सम्पन्न भएको लगानीको उपलब्धि त होस् न प्रतिफल त जनताले पाओस् न भन्ने के गर्ने भन्ने अब त्यो मूल्याङ्कन गर्यो कसैले कसैले त्यो मूल्याङ्कन गरेर राख्यो कुरा राख्यो भने अनि चाहिँ बल्ल देखिन्छ होला म यहाँलाई पनि के भन्छु भने यहाँले पनि अलिकता यो दृष्टिकोणबाट अलिकता विश्लेषणात्मक हिसाबले कुनै प्रोग्रामकै बारेमा हाम्रो ओभरअल प्लानिङ र इम्प्लिमेन्टेसनलाई थोरै भए पनि अध्ययन गरेर एउटा विश्लेषणात्मक प्रतिवेदन बनाइदिनु भयो भने जनतामा यो कुराहरू पुग्छ र ओ हो ठिकै रहेछ भन्ने चाहिँ हुन्छ जस्तो मलाई लाग्छ अब जस्तो विगतमा कार्यक्रमहरू आयोजनाहरू धेरै हुँदाखेरि सीमित जनशक्तिका कारणले जनशक्ति अभावका कारणले पनि कार्यान्वयनहरू कार्यान्वयन गर्न असहज भएको कुरा पनि आइराखेको अवस्थामा अहिले जुन कार्यक्रमहरू यहाँहरूले ल्याउनु भएको छ ती कार्यान्वयन अहिलेको जनशक्तिले चाहिँ सबै चाहिँ पूर्ण रूपमा सम्पन्न गर्न सकिन्छ चा। भन्ने चाहिँ छ चा। अब सम्पन्न त हामी जति गरिरहेछौँ गरिरहेकै छौँ काम रोक्ने कुरा त छैन विनियोजन भइसकेपछि हाम्रो त एकदमै एक कर्तव्य हो त्यो जब प्रदेशसभाले विकास कार्यक्रम स्वीकृत गरिसकेपछि हरेक कुरालाई हामी सकेनौँ भन्दै भन्दैनौँ सक्दैनौँ गर्न गर्दैनौँ भन्ने हाम्रो ऊ नै हुँदैन हाम्रो ड्युटी नै हाम्रो ड्युटी के ग, हो भने आफ्नो सकेसम्मको प्रयास गर सुरु गरिहाल गो हेड भन्ने हो हामी त्यसरी नै जान्छौँ हाम्रो कार्यालयका सबैले गर्छन् तर यहाँ कुरो के आउँछ भने कु कसरी जाने त कुनै भिजन बनाउनु पऱ्यो कुनै आइडिया दिनु पऱ्यो अध्ययन गर्नुपऱ्यो सोचेर केही लेख्नु पऱ्यो सोचेर काम गर्नु गर्नुपऱ्यो भने त्यहाँ त समय लाग्छ जनशक्ति लाग्छ त्यसका लागि हामीले चाहिँ एकैचोटि गइहाल्ने अब सडकै छ भने खनिहाल्ने खानेपानीको गइहाल्ने त्यहाँ बनाइहाल्ने कुलो भने बन्छ सोरिहाल त्यसलाई चाहिँ खनिहाल भन्ने त्यसका अरू तयारी पनि होलान् सामाजिक आर्थिक अनि अरू वातावरणीय यी अध्ययन गर्नु पर्ला समष्टिगत रूपमा जानलाई चाहिँ हामीसँग पर्याप्त जनशक्ति हुँदैन र अर्को कुरा के हो भने यो त सरकारी निकाय हो न हाम्रा त सरकारी निकायलाई त कुन बेला के पर्छ भन्ने नि थाहा हुन्न अहिले नै डिजास्टर भयो कुनै कुलो भ भत्क्यो एकदमै खानेपानी एकदम भत्काइदियो त्यहाँ जनतालाई त खानेपानी त्यो गाउँ जुन गाउँमा खानेपानी थियो त्यो गाउँमा जाने खानेपानीको इन्टेक बगाइदियो पाइपलाइन बगाइदियो भने त भरेदेखि त पानी पाउने भएन नि के गर्ने त्यति बेला भन्नुलाई सजग भइराख्नुपर्ने स्ट्यान्ड बाई रहनुपर्ने निकायहरू हुन् और अब यसका लागि त मान्छे भएन त्यति बेला आयो भने हामी अगाडि बढाउँला भन्ने हो न त छैनन् भनेपछि मान्छे छैनन् कसरी गर्ने भन्ने त्यो कुरा आउँछ अर्को कुरो अब रिपोर्टिङ हाम्रा कागजपत्रहरू लेखाइहरू हामीलाई रिपोर्टिङ तलबाट हामीसँग माथि आउँछ हामीले पनि रिपोर्टिङ हामीभन्दा माथि दिनुपर्छ प्रदेश सरकारले समष्टिगत रिपोर्टिङ गरेर नेपाल सरकार सङ्घीयमा सङ्घीय सरकारलाई बुझाउनु पर्ने हुन्छ त्यति बेला अब एकदमै डेडिकेटेड टिम छ आफ्नो आफ्नो सेक्टरको ट्याक्क ल्याउँछ बुझिने गरेर ल्याउँछ सबै बनाएर ल्याउँछ धेरै छलफल गर्नु पर्दैन बुझिने भाषामा हुन्छ तथ्यगत रूपमा आउँछ होइन भने जस्तो जाने त्यही पठाइदिन्छ अब हामीले पनि त्यही पठाउनु पऱ्यो विश्लेषण गर्ने अनि त्यसलाई करेक्सन गर्ने हामीसँग समय नै हुँदैन भन्दाखेरि रिपोर्टिङ पनि नराम्रो हुन्छ अब रिपोर्टिङ भने कागजमा लेख्नु त हो नि भन्लान् कसै त्यो होइन रिपोर्टिङ गर्नु भने बहुत महत्त्वपूर्ण कुराहरू यहाँहरूले पनि रिपोर्टिङ गर्नुहुन्छ तथ्यगत रूपमा फा फिल्डमा गएर त्यस्तै हाम्रो रिपोर्टिङ पनि त्यही हो कम्युनिकेसनै त हो नि आखिर भनेपछि यी सबै कामका लागि चाहिँ का हामीसँग सङ्ख्यात्मक जनशक्ति पनि छैन र जनशक्तिको दक्षता जुन अनुभवले ज्ञान सिपले आउँछ यो कुराहरू पनि हाम्रो कमी छ नयाँ नयाँ मान्छे अलिकता पुरानो एक्सपिरियन्स मान्छेहरू अब रिटायर हुँदै गए नयाँ मान्छे आएका छन् उन मिक्सअप गरेर उनलाई चाहिँ ग्रुम गर्नुपर्ने कुराहरू हाम्रो थियो त्यो गर्न सकिरहेको छैनौँ नयाँ पनि अब आएकै छैनन् भएकैबाट गर्नु परिरहेछ भने जति सकिन्छ हाम्रो म्याक्सिमम गरिरहेछौँ र अहिले गत वर्षभन्दा अहिले सङ्ख्या कम भएको हुनाले केही सहज होला कि भन्ने हाम्रो अनुमान छ अब हेरौँ कार्यान्वयन गर्दै जाँदा अलिअलि त सहज भएको हामीले भेटेका छौँ अब केही केही सुधार चाहिँ पक्कै होला कार्यान्वयनमा अब विशेष गरी सुदूरपश्चिम प्रदेश सरकार र यहाँहरूप्रति अहिले धेरै नै उठिरहेको प्रश्न चाहिँ यहाँहरूको विज्ञता अथवा चाहिँ यहाँहरूको अनुमान चाहिँ कस्तो भयो कसरी चाहिँ बजेटहरू विनियोजन गर्नुभयो जो कि सुदूरपश्चिम प्रदेशमा तटबन्धनको कुनै पनि ठाउँमा आवश्यकता देखेन प्रदेश सरकारले भनेपछि कुन नजरले हेऱ्यो भनेर धेरै प्रश्न उठिरहेको छन् कसरी हेर्नुभयो यहाँ त अब यो तटबन्धको लागि त अब म भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिवको हैसियतले हुन त अब डिसिजनकर्ता त प्रशासनिक नेतृत्व हुँदैन राजनीतिक नेतृत्व हुन्छ तर हामीले दिने सल्लाह चाहिँ हाम्रो हुन्छ नै हाम्रो हुन्छ यो यस्तो हो यो यसको यसको यो प्रभाव पर्छ यो यस्तो हुन्छ भनेर हामी भन्छौँ त्यसैमा राजनीतिक नेतृत्वले डिसिजन गर्ने हो र अहिले पनि त्यसै गरी भइरहेछ कतिपयमा मैले जाने कुरा मैले नजाने पनि हुनसक्छ मेरो आफ्नो हैसियतले भन्दा पनि ठुलो कुरा हुनसक्छ त्यस्तो कुरामा राजनीतिक नेतृत्वको भिजन अलिक ठुलो र हामीभन्दा माथि नै हुन्छ जतिसुकै भने पनि त्यस्तो अवस्था बाहेक अरू हामीले यही गरिरहेका छौँ र तटबन्धको कुरा यहाँ जहाँसम्म तटबन्धको कुरा गर्नुभयो तटबन्ध त आवश्यकताले हो नि हुने त तर गत विगतको हेर्दाखेरि हामी विरक्त लाग्यो गत विगतको हेर्दाखेरि त सानो सानो सान सानो सान, सान, तटबन्ध तटबन्द सानो सान, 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 सान गर्दाखेरि ठुलो छुट्यो जहाँ चाहिँ गाउँै बगाउने अवस्था छ खोलाले जहाँ चाहिँ घरै नष्ट हुने अवस्था छ भएका पनि छन् कतिपय त्यहाँ चाहिँ छुट्नु गयो अब त्यस्तालाई त्यो ठुलो क्षति हुने भएको वा हुने ठाउँका लागि त हामीले त रकम त विनियोजन गर्नु पऱ्यो अनि रकम विनियोजन गर्यो भने साना सानो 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 त जो आफै पनि गर्न सक्छन् सा दसवटा जाली हाल्ने ठाउँमा आफै गाउँले गर्न सक्दैन आफ्नो खेत गरा बचाउनलाई सक्छ नि पहिरो गइरहेछ माथि हामीले त गरेका थियौँ विगतमा आफै पनि गरेका थियौँ केही त गर्न सक्ला अब पाइने भएपछि अब त्यो पैसै पाइन्छ भने सबै माग गरौँ भनेर कतिपय आएका हामी देखाएको छौँ मैले पनि देखाएको छु खोलो छ तर त्यहाँ खासै धेरै क्षति गर्ने किसिमको छ तर तटबन्ध माग भएको छ मैले देखाएको छु मैले देखा दे उदाहरण दिन सक्छु यस्ता कुरा त्यसलाई हामी साथ गरेकै हो मन्त्रीज्यूले एकदम स्ट्रङ ऊ लिनुभयो स्ट्यान्ड लिनुभयो त्यसले गर्दाखेरि हामीलाई सजिलो भयो हामीले पनि चाहेका थिएनौँ तर जहाँ आवश्यकता त्यहाँ हामीले गरेका छौँ विनियोजन गरेका छौँ तटबन्ध हाल्नु हुँदैन हाम्रो सेक्टर होइन भन्ने होइन नदी नियन्त्रण तटबन्ध यो कुरा हाम्रो सेक्टर हो हामी गर्छौँ तर व्यवस्थित होस् अलि उपलब्धि होस् भन्ने हिसाबले गर्छौँ त्यसै गरिकन यहाँले हाम्रो कार्यक्रममा हेर्नुभयो भने त्यो देखिन्छ अलि थोरै ठुलो त राखौँ नि त ताकि त्यो केही त बचोस् हाम्रो लगानी गरेर तारजाले भर्ने अथवा अरू वालहरू बनाउने त्यो बनाइसकेपछि केही त बचाउ गरोस् अब बचाउ नगरी सानो सङ्घ थोरै चाहिँ बनाउने अमाउन्ट थोरै विनियोजन गर्ने अनि त्यसको त त्यसले त रोक्न त सक्दैन त्यसबाट त्यो सानो रकमबाट बनेको संरचनाले त बाढी पहिरो रोक्न सक्दैन अब त्यो हाम्रो पैसा के भयो त्यो खेर गयो त जति लगानी गर्यो त्यसो गर्नुभन्दा अलिकता बस्ने किसिमले गरौँ हाम्रो प्रयास त होस् प्रकृतिलाई रोक्न त कसैले सक्दैन तर न्यूनीकरण गर्न सकिन्छ कि भन्ने प्रयासमा हामीले अलि सेलेक्टेड ठाउँ र अलि थोरै विगतको भन्दा थोरै रकम चाहिँ बढी विनियोजन गरेर यसरी सम्बोधन गरी गरेका छौँ अब यो भएन भन्ने डिमान्ड त पक्कै पनि हो मलाई गाली गरेको कति छ छ अब त्यो त साध्यै छैन अब हामी कार्यक्रमको अन्तमा छौँ अन्तमा चाहिँ यो कार्यक्रमहरू बस्नुभएका आम दर्शकहरूलाई र विशेष गरी सुदूरपश्चिमवासी आम नागरिकहरूलाई यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ अब मेरो खासै सन्देश त त्यस्तो केही हुन्न तर अब जो कोइसनहरू आएका छन् हामी मैले यो चर्चामा पनि अहिले पहिले भनिसकेँ पूर्वाधार भनेको आजको भोलि अरू सेक्टर जस्तो होइन यसमा टाइम पनि लाग्छ अनि स्रोतहरूको पनि धेरै ठुलो आवश्यकता पर्छ र स्रोत करिब हामीले विनियोजन गर्दाखेरि उपलब्धि हुने गरेर विनियोजन गर्नुपर्छ ताकि खर्च भएको जुन स्रोत हुन्छ त्यसले जनतालाई केही कसैलाई त फाइदा दियोस् सबै गर्छु भनेपछि कुनै पनि जनताले कसैले पनि फाइदा नपाउने हुन्छ रोजगारी त होला ज्याला पाउला त्यो अर्को कुरा हो त्यो उद्देश्य हाम्रो पहिलो उद्देश्य त्यो होइन पहिलो उद्देश्य पूर्वाधार बनोस् भन्ने हो त्यसपछिका त्यो त आफै आइहाल्छ म त बाई प्रोडक्ट भन्छु रोजगारीलाई त बाई प्रोडक्ट हो त्यो हामीलाई त सुविधा पहिले तयार गर्ने हो त्यसैले अब धैर्य गर्नुपर्छ प्लानिङमा चाहिँ सबै जनप्रतिनिधिहरू आम जनता भनौँ न उहाँहरूले यो कुरालाई बुझ्नु जरुरी छ कि पालै पालो हामीले गर्नुपर्छ जब सबभन्दा बढी आवश्यक परेको कसलाई छ त जो कमजोर वर्ग छ जो, जो चाहिँ एकदम सङ्कटमा परेको छ पछाडि परेको छ त्यो ठाउँका लागि त्यो वर्गका लागि त्यो क्षेत्रका लागि त्यो त्यो समुदायका लागि चाहिँ पहिलो प्राथमिकता राखेर हामीले जानुपर्छ यसरी प्राथमिकता गऱ्यौँ भने हामीले चाहिँ अनि बिस्तारै क्रमिक रूपमा सबैलाई पुग्छ प्राथमिकता राखेनौँ भने कसैलाई पनि पुग्दैन छोएको सबैलाई देखिन्छ तर उपलब्धि कसैका लागि हुँदैन अर्को कुरो यहाँ पूर्वाधारको कुरा गर्दाखेरि कर विशेष गरिकन सडक पूर्वाधार सडक पूर्वाधारमा हाम्रो कमजोर भौगर्भिक अवस्था भएको कारणले यहाँ चाहिँ धेरै ठुल्ठुला संरचना भन्दा पनि अलि हामीले आवश्यकता पूर्ति गर्ने किसिमका अहिले केही वर्षसम्मलाई ल बिस वर्षसम्म पच्चिस वर्षसम्मलाई पुग्ने गरेर हामीले संरचनाहरू र पूर्वाधारहरू निर्माण गर्नुपर्छ त्यसपछि हाम्रो आवश्यकता बढ्यो हाम्रो हैसियत बढ्यो बढी सुविधा चाहिने भयो भने त्यसपछि हामीले अलि विस्तार गर्ने गरेर फराकिला सडकहरू बनाउने ठुल्ठुला पुलहरू अरू, अरू किसिमका बनाउने त्यो किसिमले गयौँ भने हाम्रो आर्थिक अवस्था माथि उठला हामीलाई सुविधा होला यो कुराहरू बुझेर यही अनुसारले मन्त्रालयका काम कार्वाहीमा पनि यहाँहरू सबैको श्रोता महानुभावहरू जो पनि सुनिराख्नु भएको छ उहाँहरूलाई म यही अनुरोध गर्छु कि आ, यो पूर्वाधारमा अलिकता थोरै धैर्यता चाहिँ गर्नै पर्छ त्यो धैर्यता गरेर हामीले हामीलाई सहयोग भयो भने हामी पूर्वाधार निर्माणमा दत्तचित्त लागेका छौँ र केही रिजल्ट देखिएला हस् यहाँको अमूल्य समय सम्वादका लागि धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि दर्शक महान् बाबहरू आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रदेश सचिव प्रेमदत्त भट्ट उहाँसँग रहेर विशेष गरी मन्त्रालयसँग सम्बन्धित प्रश्न सवालहरू गऱ्यौँ हवस् त आजले आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस् नमस्कार